दिलको थोरै बिरामी छु यो पीर यति न हो। दिलको थोरै बिरामी छु यो पीर यति न हो। देख्ने जति देखिहाल्यौ शरीर यति न हो। देख्ने जति देखिहाल्यौ शरीर यति न हो। जे कुराको पनि आफ्नै हुने गर्छ सीमा। जे कुराको पनि आफ्नै हुने गर्छ सीमा। हामी मनमा आस्था राख्छौं मन्दिर यति न हो। देख्ने जति देखिहाल्यौ शरीर यति न हो। जतिसुकै शक्तिशाली बारुद भए पनि, जतिसुकै शक्तिशाली बारुद भए पनि शिकारीले हुनै पर्छ माहिर यति न हो। शिकारीले हुनै पर्छ माहिर यति न हो। शिकारीले हुनै पर्छ माहिर यति न हो। तछाड मछाड चलिराख्छ बाँचुन्जेलसम्म। चिता मात्रै हुन्छ विश्राम आखिर यति न हो। चिता मात्रै हुन्छ विश्राम आखिर यति न हो। आफै खटे विशाल बन्छ व्यापार खेतीपाती। आफै खटे विशाल बन्छ व्यापार खेतीपाती। हात खुट्टाले गरेनन् काम जागिर यति न हो। हात खुट्टाले गरेनन् काम जागिर यति न हो। चिता मात्रै हुन्छ विश्राम आखिर यति न हो। शिकारीले हुनै पर्छ माहिर यति न हो। हामी मनमा आस्था राख्छौं मन्दिर यति न हो। देख्ने जति देखिहाल्यौ शरीर यति न हो। प्रिय साहित्यिक मन, यहाँहरू सम्पूर्णलाई रात्रिकालीन अभिवादन। तपाईँ सुनिरहनु भएको छ क्युबिन खबरको उत्पादन कार्यक्रम रेगिस्तान साहित्य। रेगिस्तान साहित्यको आजको नूतन श्रृङ्खलाको नवीन बसाइमा यहाँहरूको माझमा उपस्थित भएको छु म तपाईँहरूकै साहित्यिक मनको राज विजयराज। आजको विशेष अङ्कमा पनि नेपाली साहित्यिक क्षेत्रमा कलम चलाउने सर्जक वा कलमजीवीहरू भनौं, उनीहरूले लेखेका शब्दहरूमा आवाजको रङ भर्ने कोसिस हामी गरिरहेका छौं। तपाईहरूले सृजना गरेका सृजनाहरूलाई कापीका डायरीमा मात्रै सिर्जित नहुन् वा सञ्चित नहुन् भन्ने हिसाबले हामीले रेडियो कार्यक्रम मार्फत तमाम श्रोताहरूमा तपाईँले लेखेका सृजनाहरू उहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौं। आजको नूतन श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। तपाईँ क्युएन खबरको रेडियो उत्पादन कार्यक्रम रेगिस्तान साहित्य, रेडियो अमरगढी डडेलधुरा र रेडियो उदयपुरमा पनि सुनिरहनु भएको छ। रेडियो उदयपुर 102.4 मेगाहर्ज र रेडियो अमरगढी नगरपालिकामा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्जमा पनि कार्यक्रम सुनिरहनु भएको छ। हामीले कतारबाट कार्यक्रम उत्पादन गरिरहेका छौं र कार्यक्रममा विभिन्न साहित्यिक सृजना, साहित्यिक रचना, तपाईका मुक्तक, कविता, भावना, गजल, साहित्यिक सृजनाहरू समावेश गर्ने गर्छौं। आज पनि नूतन श्रृङ्खलाको नूतन बसाइमा यहाँहरूको लागि विभिन्न साहित्यिक खुराकहरू लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला कार्यक्रमको ढोका उघारेको थिएँ मैले। मिठो गजल लेख्नुहुन्छ मणि पौडेलजीले लेख्नु भएको हो यो गजल। उहाँ दोहा कतारमा हुनुहुन्छ। दिलको थोरै बिरामी छु यो पीर यति न हो। देख्ने जति देखिहाल्यौ शरीर यति न हो। यी शब्दहरूले एउटा यस्तो भाव बोलेको छ जहाँ छर्लङ्ग मान्छेलाई धेरै शब्दहरूले भन्न आवश्यकतै छैन। यो शब्द र यो गजल आज कार्यक्रममा साभार गरेको छु। मणिजीलाई यो गजल लेखिदिएकोमा म अत्यन्त धेरै आभारी पनि छु र कार्यक्रममा समावेश गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। कार्यक्रमको आजको अङ्कमा म मणि पौडेलजीको गजलबाट शाब्दिक दैलो उगारेको थिएँ पनि अब साङ्गीतिक दैलो उगार्न जाँदैछु। यो मिठो गजल आवाजबाट यहाँहरूका माझमा यो साङ्गीतिक आवाज राख्छु। त्यस पछाडि यहाँहरूले पठाउनु भएका विभिन्न साहित्यिक रचनाहरूका साथमा म उपस्थित हुनेछु आजको अङ्कमा। सुन्दै गर्नुहोला।
होसमा हुन्न खोट कहिले कसी लगाउनु पर्दैन आत्माको साक्षी आत्मा नै हुन्छ दर्शी जुटाउनु पर्दैन दर्शी जुटाउनु पर्दैन बिरान हुँदैन माया जाँदै काटी गए पनि मन सधैँ मनसँग नै हुन्छ ज्यान टाढा भए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि सहनलाई गाह्रो होला सहनलाई गाह्रो होला बिछोडका घेरिन परन्तु माया सक्छ फेरि अर्को जुनी लिन अर्को जुनी लिन पुरानो हुँदैन प्रिय साहित्यिक मन यो मिठो साङ्गीतिक आवाजपछि यहाँहरूलाई पुनः स्वागत छ म रेडियो कार्यक्रम रेगिस्तान साहित्यमा यहाँहरूका रचनाहरू सृजनाहरू पढिरहेको छु र सँगसँगै आज तपाईँले पठाउनु भएका सबै सृजनाहरू कार्यक्रममा समेट्ने मेरो कोसिस रहनेछ र यसै क्रममा म एउटा सृजना यहाँहरूका माझमा प्रस्तुत गर्न गइरहेको छु एउटा मिठो कविता जो निरा शर्मा लेख्नुहुन्छ हामीलाई उपलब्ध गराइदिनु भएको छ यो मिठो कविता यसका लागि निरा शर्माजीलाई म अत्यन्त धेरै आभार व्यक्त गर्न चाहन्छु कविताको शीर्षक छ म कसरी भ्रष्ट भएँ र साथी फिता छिनेको चप्पल पनि काखी मुनि च्यापेर पैतालाभरि ठेला उठाउँदै सहर छिरेको मान्छे हुँ म हाँसेको झिलिमिली सहरभित्र रोएको एउटा गाउँ चटक्कै बिर्सेर पैतालाका ठेलालाई सुनको जुत्ताले छोप्न खोज्दैमा म कसरी भ्रष्ट भएन साथी जनताको पसिनाको खोलामा जनताकै काँधको पुल बनाएर पटुकीमा इमान बोकी सहर छिरेको मान्छे हुँ म नैतिकताको पर्खालभित्र अनैतिकताको खेती गरी पानी राख्ने ट्याङ्कीहरूमा सुनै सुन राख्न खोज्दैमा म कसरी भ्रष्ट भएर साथी आँसुले तताएको ढिँडो पनि पेटभरि खान नपाएपछि एक पेट टन्न खाने रहरमा सहर छिरेको मान्छे हुँ म सुनको थालमा पस्किएर हिरा मोती खान खोज्दैमा म कसरी भ्रष्ट भएर साथी चोइएको छानोलाई घर र चोयाले टालटुल गरी आफ्नै देशको झण्डा उड्दै सहर छिरेको मान्छे हुँ म राष्ट्रिय झण्डाको छाताभित्र आदर्शलाई लिलाम गरी माटो पानीको व्यापार गर्दै सुनको छानो हाल्न खोज्दैमा म कसरी भ्रष्ट भएर साथी म कसरी भ्रष्ट भएर साथी पेचिला शब्द ओजिलो भाव यो मिठो कविताका लागि निरा शर्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम रेगिस्तान साहित्यमा निरा शर्माजीको कवितापछि म अरू सृजनाहरू कार्यक्रममा क्रमिक रूपमा वाचन गर्न जाँदैछु कार्यक्रममा अर्को एउटा मिठो गजल यहाँहरूका माझमा प्रस्तुत गर्न जाँदैछु यो गजल लेख्नुहुन्छ सुदूरपश्चिम बैतडीबाट हाल दोहा कतारमा हुनुहुन्छ नाम जगदीश ठगुन्ना लेख्नुहुन्छ सधैँ अरूकै नजरबाट खसिरहेका छौँ हामी सधैँ अरूकै नजरबाट खसिरहेका छौँ हामी विदेशीकै गुलाम बनी बसिरहेका छौँ हामी यो जिन्दगीमा पनि कस्तो अचम्मको छ हाम्रो
यो जिन्दगी पनि कस्तो अचम्मको छ हाम्रो। 40-50 डिग्रीको घाममा डसिरहेका छौँ हामी। 40-50 डिग्रीको घाममा डसिरहेका छौँ हामी। हाम्रो देशमा रोजगारी सिर्जना नभइदिँदा आज, हाम्रो देशमा रोजगारी सिर्जना नभइदिँदा आज देश छोडेर खाडी मुलुक पसिरहेका छौँ हामी। देश छोडेर खाडी मुलुक पसिरहेका छौँ हामी। जगदीश ठगुन्ना सुदूरपश्चिम प्रदेश बैतडीबाट हाल दोहा कतारमा लेख्नुहुन्छ। यो मिठो भावनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई मुक्तक पनि पठाउनु भएको छ। परिस्थितिले टाढा भए परदेश छिरे यसै पाली, परिस्थितिले टाढा भए परदेश छिरे यसै पाली, संकटको वर्षा पर्यो मेरो देशमा यसै पाली, संकटको वर्षा पर्यो मेरो देशमा यसै पाली। एकातिर भाइरस बढ्यो अर्कोतिर सीमा घट्यो, एकातिर भाइरस बढ्यो अर्कोतिर सीमा घट्यो, लिपुलेक जाउँ साथी सीमा बचाउँ यसै पाली, लिपुलेक जाउँ साथी सीमा बचाउँ यसै पाली। जगदीश ठगुन्ना हाल कतार सुदूरपश्चिम प्रदेश बैतडीबाट हामीलाई पठाउनु भएको हो। यो मिठो मुक्तकका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। निलम निश्चलजी लेख्नुहुन्छ, गजल पठाउनु भएको छ हामीलाई। रेगिस्तान दोहा कतार सनैया 31 मा बस्नुहुन्छ उहाँ। पत्थर देउता मान्छे ढुङ्गा भएको छ, रत अचेल सब थोक पैसा भएको छ, पत्थर देउता मान्छे ढुङ्गा भएको छ, रत अचेल सब थोक पैसा भएको छ। जसले जन्मायो हुर्कायो दुनियाँ देखायो, जसले जन्मायो हुर्कायो दुनियाँ देखायो, आज त्यही आमा लाखा पाखा भएको छ, आज त्यही आमा लाखा पाखा भएको छ। हिजो ऊ फूलसम्म टिप्न डराउने गर्थ्यो, हिजो ऊ फूलसम्म टिप्न डराउने गर्थ्यो, आज उही भयङ्कर हत्यारा भएको छ, आज ऊ उही भयङ्कर हत्यारा भएको छ। बाली परिवारको लागि प्राण त्याग्नु भयो, रत्त बाबाको निशानी चिता भएको छ। छिया छिया बनाइदिन्छ मुटु यादहरूले, छिया छिया बनाइदिन्छ मुटु यादहरूले, अतीतहरू मुटु बिझाउने काँडा भएको छ, अतीतहरू मुटु बिझाउने काँडा भएको छ। निलम निश्चल रेगिस्तान दोहा कतार सनैया 31 बाट हामीलाई पठाउनु भएको छ। निलमजीलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रममा यो मिठो गजल हामीलाई प्रेषण गर्नु भएकोमा। कार्यक्रममा पालो भएको छ एउटा साङ्गीतिक आवाज प्रस्तुत गर्ने। यो मिठो साङ्गीतिक आवाजपछि पुनः धेरै स्रष्टाका साहित्यिक सृजनाहरू आज कार्यक्रममा समावेश हुनेछन्, सुन्दै गर्नुहोला। बाँचेको छु म, तिमी बिना टुरुक्छ, तिमी बिना सास रुक्छ, चाहिँदैन अरू केही, तिम्रो माया पाए पुग्छ, तिम्रो माया पाए पुग्छ। तिमी छेउरा पो हाँसेको छु म, तिमी छोर पो बाँचेकी छु म।
म घर अपुरो छाना बिना बर अपुरो पीपल बिना दीप धुरो बाती बिना संसार धुरो साथी बिना यो मिठो साङ्गीतिक आवाजपछि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम रेगिस्तान साहित्य कथाको क्युबेन रेडियोको उत्पादन कार्यक्रम रेगिस्तान साहित्य। तपाईँ सुदूरपश्चिमको रेडियो अमरगढी 97.4 मेगाहर्ज र त्रियुगा नगरपालिका 16 मा रहेको रेडियो उदयपुर 102.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। हामी कतारबाट नेपाली रेडियोहरूमा सञ्चार सहकार्य गरिरहेका छौँ। यो सञ्चार सहकार्य कतारमा रहेका र विदेशमा रहेका नेपालीहरूलाई आफ्नो घरसम्म जोड्ने प्रयास हो। कार्यक्रममा एउटा मुक्तक समावेश गर्न चाहन्छु। अनेक थरी थरी फूल नपठाउन प्रिय, अनेक थरी थरी फूल नपठाउन प्रिय, अनि यादहरूको हुल नपठाउन प्रिय, अनेक थरी थरीका फूल नपठाउन प्रिय, अनि यादहरूको हुल नपठाउन प्रिय, तिमलाई बिदाई गरी आँखा दाइजो दिए, तिमलाई बिदाई गरी आँखा दाइजो दिए, उपहारमा ऐना बिल्कुल नपठाउन प्रिय, वाह उपहारमा ऐना बिल्कुल नपठाउन प्रिय। सुभाष थापा मगर हाल दोहा कतारमा, तर खोटाङका स्रष्टा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तै उहाँले अर्को मुक्तक पनि पठाउनु भएको छ। पुरा भयो भएन प्रिय रहर तिम्रो, पुरा भयो भएन प्रिय रहर तिम्रो, बनायौ होला सपनाको घर तिम्रो, श्रीमानले औधी प्यार गरेको होला, श्रीमानले औधी प्यार गरेको होला, सुन्न पाए हुन्थ्यो हाल खबर तिम्रो, वाह साह्रै मिठो हाल खबर सुन्ने रहर सुभाषजी होला। कहीँ कतै आजभोलि धेरै जमाना छ सामाजिक सञ्जालको, खोज्नु होला, भेटिन्छन् छुटिएका सम्बन्धहरू। उस्तै नहोलान् तर पात्रहरू चाहिँ भेटिन्छन्। प्रेम आफैमा गलत होइन, प्रेमीहरू गलत हुन सक्छन्। त्यसैले सायद तपाईँले खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। हाल खबर त आजभोलि सन्चो बिसन्चो नै हो। चाहेमा मान्छेले खुलेर बोल्न सक्छ, नचाहेमा के छ भन्दा ठिकै छ, होइन त सुभाषजी? धेरै धेरै धन्यवाद छ यो मिठो मुक्तका लागि। कार्यक्रममा हामीले तपाईँका सृजनाहरू प्रस्तुत गरिरहेका छौँ। स्रष्टाका सृजनाहरू कार्यक्रममा वाचन गर्ने क्रम चलिरहेको छ। यसै क्रममा मलाई अर्को सृजना पनि उपलब्ध भएको छ। अत्यन्तै मिठा सृजनाहरू कार्यक्रममा समावेश गर्ने अवसर पाइरहेको छु मैले कार्यक्रममा केही दिन यता। सुरेश जोशी लेख्नुहुन्छ, सैबु ललितपुरबाट हामीलाई पठाउनु भएको छ। दाम्पत्य जीवनका सन्दर्भमा उहाँले केही लेख्नु भएको छ। मलाई लाग्छ यो वाचन गर्नु अनिवार्य हुनेछ। रहोस् सदा शान्त दाम्पत्य जीवन दीर्घायु पनि, रहोस् सदा शान्त दाम्पत्य जीवन दीर्घायु पनि, बनोस् सुन्दर सधैँ ऐश्वर्य वैभवको सुन्दर मणि, चखेवा जोडी भई निरन्तर तानुन जीवन रथ, कोरुन् सदा साथ भई सुन्दर जीवनका स्वप्नपथ, नआउन् है कहिल्यै दुःख दरिद्रका दुष्कर क्षण, नआउन् है कहिल्यै दुःख दरिद्रका दुष्कर क्षण, न त कुनै रेस विक्षिप्त मनमा विवादित कण, प्रेमै हो निस्वार्थी विमुक्त मनको सुन्दर पथ, प्रेम नै हो डोर्याउने जागृत जनको जीवन रथ, प्रेम नै हो पूजा पवित्र मन्दिरको धरणी, प्रकृति पुरुषको मिलन गराउने यवनको कुनै दिन भाग्यो यो प्रेम सुन्दर मनको सुन्दर चरो, रहनेछ मानव फगत खोस्टो बने बिचारो, प्रेमै हो निस्वार्थी छैन रत्तिभर खोटमा पनि, सदा दृष्टि राख्नु सुन्दर भावनामा नकितनमा, कुरो यति बुझुन् प्रणय मनका युगल जोडी, चल्ने छैन सृष्टि प्रेम पथको गन्तव्य छोडी, चल्ने छैन सृष्टि प्रेम पथको गन्तव्य छोडी। सुरेश जोशी सैबु ललितपुरबाट हामीलाई यो दाम्पत्य जीवनको शीर्षकमा कविता पठाउनु भएको हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा समेट्ने मौका पाएँ, फेरि पनि आगामी दिनमा तपाईँले पठाउँदै गर्नुहोला। अर्को एउटा भावना कार्यक्रममा समावेश गर्न चाहन्छु। टुटेर छिया छिया भएको छ मन,
टुटेर छिया छिया भएको छ मन, भो अब मायाका मिठा बात नगरिदेऊ न, भो अब मायाका मिठा बात नगरिदेऊ न। जिउँदै मरिसकेका छन् इच्छाहरू पनि, जिउँदै मरिसकेका छन् इच्छाहरू पनि, भो अब चाहना बन्न नखोजिदेऊ न, भो अब चाहना बन्न नखोजिदेऊ न। एक्लै रम्ने बानी भइसकेको छ यो जिन्दगीमा, एक्लै रम्ने बानी भइसकेको छ यो जिन्दगीमा, भो अब सहयात्री बन्छु भनी नभनिदेऊ न, भो अब सहयात्री बन्छु भनी नभनिदेऊ न। आफैदेखि हाँसिसकेको छ जिन्दगी पनि, आफैदेखि हाँसिसकेको छ जिन्दगी पनि, भो अब विक्षिप्त मनलाई जित्ने नाममा कोसिस नगरिदेऊ न, भो अब विक्षिप्त मनलाई जित्ने नाममा कोसिस नगरिदेऊ न। पल पल जल्दै जल्दै भित्रभित्रै मरिसकेको छु म, पल पल जल्दै जल्दै भित्रभित्रै मरिसकेको छु म, भो अब मेरो चित्तामा सँगै तिमी खरानी बन्न नखोजिदेऊ न, भो अब मेरो चित्तामा सँगै तिमी खरानी बन्न नखोजिदेऊ न। नमुना कार्की उदयपुर नेपाल टारबाट हामीलाई पठाउनु भएको हो। उहाँ हाल सरकारी जागिरको सिलसिलामा रामेछापमा रहेको बताउनु भएको छ। नेपालका स्रष्टा हुनुहुन्छ, हामीलाई इमेल मार्फत पठाउनु भएको हो। तपाईँलाई पनि आफ्ना रचनाहरू कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ भने nepal.letters@gmail.com मा आफ्ना रचनाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ। nepal.letters@gmail.com मा तपाईँले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। जिमेल मार्फत प्राप्त केही गजलहरू कार्यक्रममा समावेश गर्नेछु। लेखेर पठाउनुहुन्छ हामीलाई। नाम लालसिंह भागबुक मगर, ठेगाना लुङ्ग्री गाउँपालिका 2 सिर्प रोल्पा, हाल दोहा कतारमा हुनुहुन्छ उहाँले हामीलाई इमेलमा पठाउनु भएको छ। घर जान मन लाग्दैन लाखौं ऋण सम्झिँदा, घर जान मन लाग्दैन लाखौं ऋण सम्झिँदा, अहिले उडी जाउँ लाग्छ रमाइला दिन सम्झिँदा। जब चाडपर्वको फोटोले फेसबुक रङ्गिन्छ, जब चाडपर्वको फोटोले फेसबुक रङ्गिन्छ, मन खिन्न हुन्छ झिलिमिली रङ्गिन देख्दा, मन खिन्न हुन्छ झिलिमिली रङ्गिन देख्दा। ती प्यारीले गरेका प्याराहरू सम्झनाको बाटिकामा, ती प्यारीले गरेका प्यारहरू सम्झनाको बाटिकामा, सारा पीडा भुलिदिन्छु एकछिन सम्झिँदा, मन खिन्न हुन्छ झिलिमिली रङ्गिन सम्झिँदा। लाखौं छन् गाउँको यादमा तडपिएका प्रदेशमा, लाखौं छन् गाउँको यादमा तडपिएका प्रदेशमा, आँसु झर्छ मादलुको घिन्ताङ सम्झिँदा, सारा पीडा भुलिदिन्छु एकछिन सम्झिँदा। सकिन्छ कोही पनि नआऊ परदेशतिर, सकिन्छ कोही पनि नआऊ परदेशतिर, एक्लो महसुस हुन्छ मानवताहीन सम्झिँदा, एक्लो महसुस हुन्छ मानवताहीन सम्झिँदा। लालसिंह भाबुङ मगर, लुङ्ग्री गाउँपालिका 2 सिर्पा रोल्पा, हाल दोहा कतारमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो मिठो गजल पठाइदिनु भएकोमा। विदेशको समय, विदेशको भावना, विदेशिएका व्यक्तिहरूको मन यस्तै हुन्छ, यहाँले पनि महसुस गर्नु भएको छ। यहाँको भनाइमा पनि अत्यन्त धेरै भावुकता भेटिन्छ, साहित्यिक सिर्जनामा पनि। यो सँगै कार्यक्रममा म अन्य साहित्यिक सिर्जनाहरू पनि प्रस्तुत गर्दै जानेछु। आजको लागि कार्यक्रममा फेरि अर्को एउटा साङ्गीतिक विश्राम लिन जाँदैछु। यो मिठो साङ्गीतिक विश्रामपछि पुनः आउनेको छु यहाँहरूको माझमा। तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थे जीवन साथी हुन पाए, सारा दुःख हाँस्दै झेल्थे जीवन साथी हुन पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार, ओ प्रिया, तिमी नै हो जिउने आधार।
बिना जीवन मेरो रात जस्तै हुन्छ होला। तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला। हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला। हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला। तिम्रो मेरो मायाको फुल माला जस्तै गाँस्न पाए। सारा बाधा हाँस्दै झेल्थे तिम्रो बनी बाँच्न पाए। सारा बाधा हाँस्दै झेल्थे तिम्रो बनी बाँच्न पाए। ओ प्रिया तिमी नै हो मेरो संसार। ओ प्रिया तिमी नै हो जिउने आधार। मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै। मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै। मनको मालिक बनाउन छैन लायक अरू कुनै। मनको मालिक बनाउन छैन लायक अरू कुनै। तिर्खा लाग्दा मुलको पानी तिम्रै हातले पिउन पाए। भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए। भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए। ओ तिमी नै हो मेरो संसार। ओ प्रिया तिमी नै हो जिउने आधार। ओ प्रिया। जिन्दगीका अनेकन भोगाईहरूलाई समेट्दै जो मान्छेको मनस्पटलमा एउटा भाव बन्छ, ती भावहरूलाई शब्दमा उतारिएका हुन्छन् सर्जकहरूबाट। सर्जकहरूले आफ्ना भावनाहरू कलमबाट व्यक्त गरिरहँदा ती कलमबाट व्यक्त गरिएका भावहरूलाई डायरीको एउटा पानामा सञ्चित गरेर राखिरहँदा सुन्ने दर्शकहरू या श्रोताहरूलाई अन्याय हुन सक्छ। त्यसैले मैले यहाँहरूका माझमा यी श्रोताहरूमा अन्याय नहोस् भनेर तपाईँका सृजनाहरू कार्यक्रममा समावेश गर्नका निम्ति रेडियो कार्यक्रम रेगिस्तान साहित्य मार्फत प्रस्तुत गरिरहेको छु। तपाईँलाई पनि आफूले लेखेका कविता, भावना, मुक्तक, गजलहरू कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई nepal.letters@gmail.com मा इमेल गर्नुपर्ने हुनेछ। तपाईँले आफ्ना सृजनाहरू हामीलाई पठाउनुहोला। हामी कार्यक्रममा वाचन गर्नेछौँ र कार्यक्रममा वाचन भइसके पछाडि तपाईँका प्रतिक्रियाहरू पनि हामी अपेक्षा गरिरहेका हुन्छौँ कार्यक्रममा। र यो कार्यक्रम यति बेला नेपालका 2वटा रेडियो स्टेशन रेडियो उदयपुर र रेडियो अमरगढीबाट पनि प्रसारण भइरहेको छ। कार्यक्रममा म एउटा अर्को मुक्तक प्रस्तुत गर्न जाँदैछु। लेख्नुहुन्छ महेश फर्साल, परिवर्तन राजकोट नगरपालिका 6 कालीकोटबाट। एकाएक चर्चामा पुग्छन् भ्रष्टाचारीहरू, मुद्दा हाल्दा सधैँ चुक्छन् भ्रष्टाचारीहरू। गरिब जनता यता महामारीमा परिरहँदा उता कानमा तेल हाली सुत्छन् भ्रष्टाचारीहरू। तीको बाण प्रहार गर्नुभएको छ छोटो मुक्तकबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ। महेश फर्साल परिवर्तन लेख्नुहुन्छ राजकोट नगरपालिका 6 कालीकोटबाट। उहाँले लेख्नु भएको मुक्तकलाई मैले कार्यक्रममा समावेश गरेको हुँ। यस्तै उहाँकै अर्को मुक्तक पनि छ। केटालाई केटीले नारी बनाएर गई, केटालाई केटीले नारी बनाएर गई,
सँगैको मान्छेलाई पारी बनाएर गई। हिजो आकाशको तारा दिन्छु भन्नेले आज मायाको भिकारी बनाएर गई। महेश फर्साल परिवर्तन राजकोट नगरपालिका 6 कालीकोटबाट पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो मिठो साहित्यिक रचना सृजनाहरू यहाँहरूले पठाउँदै गर्नुहोला। यसै क्रममा अन्य सृजनाहरू पनि म कार्यक्रममा समावेश गर्दै जानेछु। एउटा भावना यहाँहरूका माझमा प्रस्तुत गर्न जाँदैछु। मायाको बदला आँसुमा तिमीले डुबाई छाड्यौ नि, भुलमा परे सजाय दिँदै रुवाई छाड्यौ नि, विश्वास गरी मुटु नै दिए मेटाउँदै चाहना, काखमा राखी मलाई विष खुवाई छाड्यौ नि। यो देह मेरो जलेर अब खरानी हुँदैछ, त्यो झुटो माया देखाउन आँसु चुहाई छाड्यौ नि। हे प्रभु तिमीलाई दुःखले अब आत्तिन नपरोस्, तोडेर बन्धन पराईसँग सुहाई छाड्यौ नि। यो मिठो भावनाका लागि रामकृष्ण पौडेल अनायास गजल कुञ्ज चितवनबाट लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। उत्तरार्धमा आइपुग्दाखेरि तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र हामीलाई क्युएन खबरबाट सुनिरहनु भएको छ र सँगसँगै नेपालका 2वटा रेडियो स्टेसन रेडियो उदयपुर र रेडियो अमरगढीबाट पनि कार्यक्रम प्रसारण भइरहेको छ। यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस क्षेत्रका हाम्रा श्रोताहरूलाई पनि र तपाईँहरूले पनि हामीलाई आफ्ना साहित्यिक रचनाहरू कार्यक्रममा समावेश भएको चाहनुहुन्छ भने नेपाल.letters.मा मेल गर्न सक्नुहुनेछ। म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। आफ्नो समय र मौसम त्यति ठिक छैन। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्दै आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोला। आजको अङ्कबाट म विजयराज, यहाँहरूकै साहित्यिक मनको राज विजयराज, यो मिठो साङ्गीतिक आवाज यहाँहरूका लागि छोड्दै म पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सापना। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म? आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म? तिमी बेहोस छौ वैशाखको मातमा, तिमी बेहोस छौ वैशाखको मातमा, कसरी अँगालौं म? आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म? तिम्रो हँसिलो मुहारमा प्रेमको रोग छ, तिम्रो रसिलो अधरमा मायाको भोक छ, तिम्रो हँसिलो मुहारमा प्रेमको रोग छ, तिम्रो रसिलो अधरमा मायाको भोक छ, तिम्रो त्यो मिठो अनुरोध, तिम्रो त्यो मिठो अनुरोध,
आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म। जलुमा कसरी तिम्रो मायाले जलन भो सहोमा कसरी, तिम्रो यौवनको तापमा जलुमा कसरी, तिम्रो मायाले जलन भो सहोमा कसरी, पोखिएको तिम्रो यौवन, पोखिएको तिम्रो यौवन, कसरी सँगालौं म। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म। तिमी बेहोस छौ बैसाको मातमा, तिमी बेहोस छौ बैसाको मातमा, कसरी अँगालौं म। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौं म। कसरी अँगालौं म। कसरी सम्हालौं म।